अध्याय 9। यी सबैलाई जितेर। जब म एउटा झुण्डमा बोलिरहेको हुन्छु र तिनीहरूलाई बाइबलको एउटा लोकप्रिय पद यर्मिया 32 अध्यायबाट चुनौती दिन्छु, त्यसको उत्साहजनक प्रतिक्रिया आउँछ। यो प्राय यस्तो किसिमको हुन्छ, म भन्ने छु के परमेश्वरको लागि कुनै कुरा कठिन छ? श्रोताहरूले हृदयदेखि नै एउटै स्वरमा भन्ने गर्छन्, छैन। त्यसपछि म दोस्रो प्रश्न सोध्छु, के परमेश्वरको लागि कुनै कुरा तपाईद्वारा गर्नको लागि कठिन छ? निस्तब्ध। थोरैले खिसिका दाँत देखाउँदै मुन्टो हल्लाउँछन्। हामी सबैले पनि यसै गर्ने गर्छौं, होइन र? जबसम्म हामी परमेश्वरको वचनलाई एउटा राम्रो र आरामदायी सैद्धान्तिक दूरीमा राख्छौं, हामी ती सबैलाई विश्वास गर्न सक्छौं। जब यसलाई हामीले व्यवहारमा उतार्नुपर्ने हुन्छ, तब चाहिँ हामी विश्वास गर्न नसक्ने हुन्छौं। जब हामी कुनै प्रकारले त्यसमा सहभागी हुनेछौं, परमेश्वर सानो हुँदै जानुहुन्छ। तर परमेश्वर महान हुनुहुन्छ र उहाँ तपाईद्वारा नै महान हुन चाहनुहुन्छ। मैले यस पुस्तकलाई लेख्न सुरु गर्दा भनेको थिएँ कि हामी पुरै संसारलाई जित्ने मुख्य कुराहरू सिक्नेछौँ। हामीले येशूको लागि सबै त्याग्यौं भने हामीले सबै प्राप्त गर्नेछौँ। यो कसरी हुन्छ? सर्वप्रथम तपाईले परमेश्वरको महानतालाई चिन्नै पर्छ। आदिमा परमेश्वरले भन्नाले बाइबलको पहिलो पुस्तक सुरु गर्नको लागि एउटा असल तरिका भन्दा पनि ज्यादा बुझिन्छ। अस्तित्वको हरेक परिमण्डलमा यो अक्षर सत्य ठहर्छ। विश्वका जटिलताहरू र विशालताहरूलाई बुझ्नको लागि एउटै मात्र बुद्धिमत्तापूर्ण तरिका भनेको आदिमा परमेश्वरले भनेर भन्नु हो। अन्य सबै सिद्धान्तहरूले उत्पत्ति 1 को 1 सरल भनाइबाट भन्दा अनावश्यक रूपमा विश्वासलाई तन्काउने गर्दछ। परमेश्वर सबै कुराको सृष्टिकर्ता हुनुहुन्छ। अझसम्म पनि उहाँको वचनको शक्तिले ती सबैलाई एकसाथ सम्हाल्नुहुन्छ। हिब्रू 1 को 3। त्यसपछि दोस्रोमा हामीले बाइबलभित्र हेरेर परमेश्वरले हामीलाई के गर्न भनिरहनु भएको छ भनेर हेर्नुपर्छ र त्यो पूरा गर्न सम्भव छ भनेर महसुस गर्नुपर्छ। हामीद्वारा कुनै पनि कुरा गर्नको लागि परमेश्वरलाई कठिन हुँदैन। उहाँ असल र न्यायी हुनुहुन्छ र हामीलाई कहिले पनि असम्भव आज्ञाहरू दिनुहुन्न। परमेश्वरको आज्ञा पालन गर्न हाम्रो लागि सम्भव छ। कुनै पनि कुरा सम्भव छ, किनभने जब हामी उहाँको आज्ञा पालन गर्न सुरु गर्छौं, हामीले गर्न नसक्ने चाहिँ उहाँले गरिदिनुहुन्छ। सम्भव भए जति हामी गर्नेछौँ र असम्भव जति उहाँले नै गर्नुहुनेछ। परमेश्वरले हामीलाई उहाँको लागि यस संसारलाई लिन आज्ञा दिनुभएको छ। मत्ती 28 को 18 देखि 20 मा यही कुरा भनिएको छ। येशूले स्वर्ग र पृथ्वीका सबै अधिकारहरू उहाँलाई दिएको छ भनेर हामीलाई भन्नुहुँदा अरू सबै समस्याहरू र शंकाहरूलाई त्यहाँ समाहित गरिएको छ। तब उहाँ यताउति हेरेर हामीलाई बताउनुहुन्छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ। मैले तिमीहरूलाई गरेका आज्ञा सबै पालन गर र तिनीहरूलाई सिकाऊ। एउटा सर्वोच्च आदेश होइन त? कसैलाई चेला बनाउनु कठिन कार्य हो, तर यहाँ येशूले हामीलाई जातिहरूलाई चेला बनाउनको लागि आज्ञा दिइरहनु भएको छ। के यो काम तपाईद्वारा गर्न तपाईको परमेश्वर सक्षम हुनुहुन्छ? तपाईको परमेश्वर कति महान हुनुहुन्छ? के उहाँ संसारिक पिता बिना येशूलाई सृजना गर्न सक्षम हुनुहुन्छ? कतिपय शंकालु मानिसहरूले कन्याद्वाराको जन्मलाई अविश्वास गर्छन्, किनभने परमेश्वरले त्यो गर्न सक्नुहुन्छ भनेर तिनीहरू कल्पनासम्म पनि गर्न सक्दैनन्। तर म परमेश्वरले एकपटक संसारिक पिता बिना एउटा मानिस सृष्टि भयो भन्ने विश्वास गर्दछु। त्यो मानिस आदम हो। उहाँले बुवा आमा बिना नै आदमलाई बनाउनु भयो। परमेश्वरले आदम र हव्वालाई सृष्टि गर्नुभयो। त्यसपछि उहाँले तिनीहरूलाई वृद्धि हुन र सारा पृथ्वीमाथि अधिकार गर्न उहाँले चाहनु भएको छ भनेर आज्ञा दिनुभयो। उत्पत्ति 1 को 28 मा मानव जातिले त्यस आज्ञाको पहिलो भागलाई पूरा गरेका छन्। हामी वृद्धि भएर यस पृथ्वीलाई 5 अर्ब मानिसहरूले भरिदिएका छौं। तर परमेश्वरको उद्देश्यहरूको दोस्रो भाग पूरा गर्न ढिलो भइरहेको छ। अदनको बगैँचामा आदम र हव्वाले पृथ्वीको अधिकार शैतानलाई सुम्पिदिएको कारण ती उद्देश्यहरू पूरा हुन ढिला भइरहेका छन्। धर्मशास्त्रले शैतानलाई यस संसारको देव भनेर भन्दछ। दोस्रो कोरिन्थी 4 को 4 मा उसले त्यो स्थान कसरी हात पार्यो? परमेश्वरले त त्यसलाई दिनुभएको थिएन, मानिसले दियो जब ऊ परमेश्वरको विरुद्ध शैतानको षड्यन्त्रमा सहभागी बन्यो। आज क्रिस्चियनहरूको माझ दुईवटा फरक अतिशयहरू भएको मैले पत्ता लगाएको छु। एकातर्फ तिनीहरू छन् जसले शैतानको अस्तित्वलाई बेवास्ता गर्छन्। तिनीहरू यहाँसम्म पनि भन्ने गर्छन् कि त्यसको अस्तित्व नै छैन वा त्यो त केवल संसारको दुष्टताको एउटा प्रतीक मात्र हो। अर्को अतिशयवादी क्रिस्चियनहरूले चाहिँ शैतानलाई अनावश्यक शक्ति दिएर सबै कुराको आरोप लगाउने गर्दछन्। हामीले ती दुवै अतिशयहरूलाई रोक्नुपर्छ।
परमेश्वर र हाम्रो प्राणको शत्रुलाई हामीले चिन्नै पर्छ र हामीले त्यसमाथि कसरी विजय पाउन सकिन्छ भनेर हेर्नुपर्छ। अब हामी त्यस पृष्ठभूमिमा रहेर शैतानका कमजोरीहरूलाई हेरौँ। उसँग ती कमजोरीहरू छन्। वास्तवमा उसँग केही गम्भीर समस्याहरू छन्। क्यालिफोर्नियाको बेकरलीको एक सडक प्रचारक होली हबर्डले भनेको कुरा मलाई मनपर्छ। होली हबर्डले जडसूत्रवादीको एउटा हल्लाखल्लापूर्ण भिडको सामना गर्दा तिनीहरूले उनको प्रत्येक अङ्ग प्रत्यङ्गलाई लुसलाच पारे र तिनले आफ्नो बाइबल हल्लाउँदै यसरी कराए, मित्रहरू, मैले यस पुस्तकको अन्तसम्म पढिसकेको छु र हामी विजयी हुनेछौँ। शैतान एउटा सृष्टि मात्र हो भनेर हामीले बुझ्नु पर्दछ। शैतान परमेश्वरको विपरीत हुनै सक्दैन। यो दुष्ट उहाँको हाराहारीमा पुग्न सक्दैन। परमेश्वर सर्वशक्तिमान, सर्वज्ञानी र सर्वव्यापी हुनुहुन्छ। शैतान यी मध्ये कुनै पनि होइन। यो कस्तो हाँसो लाग्दो कुरा हो कि हामी मध्ये कतिले यस कुरालाई भुल्दछौँ। म बारम्बार यात्रा गरिरहन्छु। कहिलेकाहीँ म आफैलाई केही हप्ताको अवधिमा 4वटा महादेशहरूमा पाउँदछु। तथापि हरेक ठाउँहरूमा क्रिस्चियनहरूले एउटा व्यक्तिको नाउँ लिइरहेका र त्यस हप्तामा तिनीहरूको जीवनमा त्यो व्यक्तिगत रूपले कसरी पछि लागेको थियो भन्ने कुरा म सुन्ने गर्छु। तर शैतान एक पटकमा एक ठाउँमा मात्र हुन सक्छ, त्यो परमेश्वर होइन। शैतानसँग सबै शक्ति छैन। त्योसँग केही छल गर्ने जादु छ जसलाई त्यसले झुटो सिद्धान्तको परिमण्डलमा यात्रा गर्नेहरूलाई देखाउन चाहन्छ। तर त्योसँग परमेश्वरको जस्तो शक्ति छैन। परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ भने शैतानले केही पनि कुरा सृष्टि गर्न सक्दैन। त्यो त खालि झुटहरूका पिता हुन सक्छ। बरु मानिसहरूलाई शक्ति दिएको छ तर शैतानलाई छैन। मानिसहरूले वृद्धि गर्न सक्छन् तर शैतानले त्यति मात्र पनि गर्न सक्दैन। जब उसले 1/3 स्वर्गदूतहरूलाई परमेश्वरको विरुद्ध विद्रोह गर्न अगुवाई गरेको थियो र स्वर्गबाट निकालिएको थियो, अहिलेसम्म पनि उसँग त्यति धेरै दुष्टात्माहरू मात्र छन्। तर यदि शैतानसँग 2/3 र परमेश्वरसँग 1/3 मात्र स्वर्गदूत भइदिएको भए तापनि ऊ अझै पनि अल्पसङ्ख्यामा पर्दथ्यो, किनभने परमेश्वर त परमेश्वर नै हुनुहुन्छ। परमेश्वरको वचनले त्यो आश्चर्यपूर्ण तथ्यलाई घोषणा गर्दछ कि हामी शैतानमाथि विजयी भएका छौँ, किनभने हामीमा हुनुपर्ने ख्रीष्ट त्यो शैतानभन्दा महान हुनुहुन्छ। पहिलो यूहन्ना 4:4। अब तपाईँले अलि अग्लो भएको महसुस गर्नुभयो कि मानिस अदनको बगैँचामा पापमा फस्दा उसको लागि परमेश्वरको उद्देश्यलाई उसले पूरा नगरेको होइन। जुन चाहिँ अधिकार लिएर पृथ्वीमा शासन गर्नु थियो उसले यसलाई पर सारेको मात्र थियो, किनभने मानिसले उसको शक्ति शैतानमा गुमायो। त्यो गुमाएको अधिकारलाई पुनर्प्राप्त गर्न येशू आउनुभयो। उहाँ एउटा बालक भएर जन्मनुभयो र जनावरको फोहोर गोठमा रहनुभयो र उहाँले आफ्ना सबै अधिकारहरू त्यागेर एउटा दासको भूमिका निभाउनुभयो। उहाँ जीवनभरि विनीत हुनुभयो र हामीलाई विनम्रहरूले पृथ्वीको अधिकार गर्नेछन् भनेर सिकाउनुभयो। हामीले गुमाएको अधिकारलाई कसरी पुनर्प्राप्त गर्न सकिन्छ भनेर उहाँले हामीलाई देखाउनुभयो। शैतानले परमेश्वरको विरुद्ध विद्रोह गरेर अधिकार पाउन खोजे जस्तै उहाँले धम्कीहरू र घुसको प्रयोग गर्नु भएन। उहाँले प्रेममा सेवा गर्ने रणनीतिको प्रयोग गर्नुभयो। मेरो पछि लाग, उहाँले भन्नुभयो। तिम्रो आफ्नो क्रुस उठाऊ र तिम्रा स्वार्थमय चाहनाहरूको लागि मर। यदि तिमीले आफ्नो प्राण बचाउने कोसिस गर्यौ भने त्यो तिमीले गुमाउनेछौ, तर मेरो र सुसमाचारको निम्ति प्राण गुमायो भने तिमीले त्यो बचाउनेछौ। मानिसले सारा जगत हात पारेर आफ्नो प्राण गुमायो भने त्यसलाई के फाइदा हुन्छ र? मर्कुस 8:34 अनि 36। परमेश्वर अघिबाट नै हरेक घोडालाई टेकाउने प्रक्रियामा हुनुहुन्छ। उहाँले त्यो अन्तिम युद्ध नआएसम्म प्रतीक्षा गरिरहनु भएको छैन, तर हामीले पनि त्यो समयसम्म प्रतीक्षा गरेको उहाँ चाहनुहुन्न। उहाँले एक पटकमा एउटा प्राण, एउटा कारण, एउटा राष्ट्र, एउटा जातीय समूहलाई जित्दै हुनुहुन्छ र उहाँको पृथ्वी पुनः कब्जा नगरेसम्म उहाँ थामिनुहुन्न। के यसको मतलब हामी अहिले नै सम्पूर्ण सिद्धताको स्वर्गीय स्थान प्राप्त गर्नेछौँ? होइन, यो त येशू फेरि आउनु भएपछि मात्र हुनेछ। तर अहिले हामी धेरै जीवनहरूमा र धेरै वर्गहरूमा येशूको सर्वोपरि नेतृत्व फैलाउन सक्छौँ। पानीलाई नुनिलो बनाउनको लागि पानी बराबर नै नुन मिसाउनु पर्दैन र हामीहरू नै पृथ्वीका नुन हौँ। हामी संसारका ज्योति पनि हौँ। अब यशाया 60:1 पालन गर्ने समय आएको छ र उठेर अन्धकारपूर्ण पुस्तामा हाम्रो ज्योति चम्काउने समय आएको छ। डन रिचर्डसन उनकी श्रीमती र बच्चालाई लिएर साबी आदिवासीहरूलाई सुसमाचार दिन इन्डोनेसियाको एरियन जया भन्ने ठाउँमा बस्न गएका थिए। ती आदिवासीहरूले मानिसको शिकार गर्थे र मासु खाने गर्थे। तिनीहरूको लगातार युद्धको कारण झन्डै तिनीहरू सखाप भएका थिए।
रिचर्डसन परिवार त्यहाँ गएको केही वर्षभित्रमा नै धेरैजसो साबीहरू क्रिस्चियन भए। तिनीहरू सबै त होइन, अकस्मात त्यो स्वर्गमा परिणत भएको थिएन, न त यो कुनै प्रकारको क्रिस्चियन तानासाई थियो। किनभने साबीहरूमध्ये कति त अझै पनि पापीहरू थिए जसले परमेश्वरलाई आराधना गर्न चाहेनन्। तर सुसमाचारको प्रभावले सम्पूर्ण साबी समाजलाई छेड्न थाल्यो। मान्छेको शिकार गर्ने र मासु खाने चलन ठप्पै बन्द भयो। तिनीहरू अरू जातिहरूमाझ त्यस क्षेत्रमा विभिन्न प्रकारका साना व्यवसायहरू र लगानीका क्षेत्रमा अगाडि बढे र साबीहरूले एरियन जयाको जंगलहरूमा बस्ने अन्य आदिवासीहरूमाझ मिसनेरीहरू पठाउँदै आएका छन्। तिनीहरू आफ्नो दुनियाँमा नुन र ज्योति बन्न सक्षम भएका छन्। इजरायलीहरू प्रतिज्ञाको भूमिमा रहिरहन असफल भए, किनभने तिनीहरूले परमेश्वर र अब्राहम बीचको करारको दोस्रो भागलाई पूरा गरेनन्। पहिलो भागले प्रतिज्ञा गरेको छ, म तँबाट ठूलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु। दोस्रो भागले घोषणा गरेको छ कि इजरायलीहरूद्वारा पृथ्वीका सारा मानिसहरू आशिषित हुनेछन्। उत्पत्ति 12:2 अनि 3। आजका क्रिस्चियनहरू झैं इजरायलका सन्तानहरूले पनि पहिलो भागलाई मन पराएका थिए। तिनीहरू मुसुक्क हाँसे र भने, परमेश्वरले मलाई आशिष दिनुहुनेछ। तर तिनीहरूले दोस्रो भागलाई बिर्से, परमेश्वरले मद्वारा पृथ्वीका सबै कुलहरूलाई आशिष दिन चाहनुहुन्छ। परमेश्वरले यर्मिया 27 जसले उहाँलाई खुसी पार्छ त्यसैलाई संसार दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको छ। येशूले पूर्ण रूपले परमेश्वरलाई खुसी पार्नुभयो, त्यसैले परमेश्वरले उहाँलाई पृथ्वी दिँदै हुनुहुन्छ। उहाँले घोषणा गर्नुभयो, यिनी मेरा प्रिय पुत्र हुन् जोसँग म अति प्रसन्न छु। यही कुराको आधारमा येशूले भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। मत्ती 28:18। यही कारणले गर्दा येशू हामीतर्फ फर्केर भन्न सक्षम हुनुभयो, जसरी पिताले मलाई पठाउनु भयो त्यसरी म तिमीहरूलाई पठाउँदछु। यूहन्ना 20:21। मर्कुस 16:15 हामीलाई महान आज्ञाको विस्तृत दृष्टिमण्डल दिएको छ। लुका 24:47 हामीलाई महान आज्ञामा गर्नुपर्ने अर्थात् हुनुपर्ने अन्तर्वस्तु दिएको छ। यूहन्ना 20:21 हामीले थाहा पाए अनुसार येशू नै पठाउने व्यक्ति हुनुहुन्छ। अन्तमा मत्ती 28:18देखि 20 महान आज्ञाको विस्तारको बारेमा देखाउँछ। हामीले सारा सृष्टिलाई उहाँको सुसमाचार घोषणा गर्ने मात्र होइन, हामीले अदनको बगैँचामा परमेश्वरले आदमलाई प्रतिज्ञा गर्नुभएको नेतृत्वलाई लिनुपर्दछ। केही वर्ष अघिको कुरा हो। समलिङ्गी यौन व्यवहारलाई क्षमा गर्ने र नैतिक भ्रष्टतालाई फैलाउने कुरालाई कानुनी अधिकारको रूपमा विधान पारित गर्न सक्ने सम्भावना भएकोले क्यालिफोर्नियाका केही क्रिस्चियनहरू भयग्रस्त भए। त्यो विधान समाजको लागि, खास गरी निर्दोष युवा र बालबालिकाका लागि खतरापूर्ण हुनेछ भन्ने कुरा तिनीहरूले महसुस गरे। ती क्रिस्चियनहरूले अरू स्थानीय विश्वासीहरूलाई जम्मा गरेर तिनीहरूका अडानको विषयमा सम्बन्धित अधिकारीहरूलाई जानकारी दिन कोसिस गर्ने निर्णय गरे। तिनीहरूले केही समर्थन प्राप्त गरे, तर तिनीहरू धेरै क्रिस्चियनहरूका जवाब सुनेर चकित भए। यो अन्तको समय हो भनेर तपाईँहरूलाई थाहा छैन? अझ धेरै दुष्टताहरू बढ्दै जानुपर्दछ, त्यसपछि येशू फर्किआउनुहुनेछ। तिनीहरूको प्रतिक्रियाले दुष्ट विजयी हुनु परमेश्वरको इच्छा हो भन्ने जनाउँदछ। यदि हामी होशियार भएनौँ भने हामीले अन्तको समयको शिक्षालाई केही पनि नगर्ने बहानाको रूपमा प्रयोग गर्न सक्छौँ। यो भाग्यवादको एउटा रूप हुन सक्छ, जसले भन्छ हामी राजनीति गर्न सक्दैनौँ वा सूचना तथा सञ्चारको माध्यममा वा अरू कुनै प्रभाव पार्ने क्षेत्र र नेतृत्वमा जान सक्दैनौँ, किनभने त्यसो गर्नाले परमेश्वरको विरुद्ध काम गरेको ठहर्छ। अन्तको समयमा भविष्यवाणीका बारेमा म विज्ञ हुँ भनेर दाबी गर्दिन। अरू कुनै क्रिस्चियनहरूले जस्तै म मेरो बाइबल पढ्छु र मेरो वरिपरि के भइरहेको छ भनेर खुट्याउने कोसिस गर्छु, तर एउटा कुरालाई म स्पष्टसँग विश्वास गर्दछु, उहाँ फर्किन आउनु भएसम्म हामीले ओगटेर राख्नुपर्छ भनेर येशूले भन्नुभयो। लुका 19:13। यदि हामीले एउटा धार्मिक सुरक्षित स्थल बनाउँछौँ र मण्डलीको पर्खाल बाहिरका सबै कुरालाई नष्ट हुन दिन्छौँ भने हामीले पृथ्वीलाई ओगटिरहेका हुने छैनौँ। म विश्वास गर्छु कि परमेश्वरले हामीलाई पहिलो आक्रमणकारी भएर शैतानबाट हारेको सबै क्षेत्रहरूलाई पुनः दाबी गरेको चाहनुहुन्छ र इतिहासको उचित समय र निष्कर्षलाई उहाँमा छोड्नु पर्दछ। केही कुराहरूमा हामीभन्दा शैतान ज्यादा चलाक छ। त्यसले मानव जातिमा सम्बन्ध राख्ने अत्यन्तै प्रभावशाली क्षेत्रहरूलाई निशाना साधेको छ र त्यसले ती क्षेत्रहरूका उपल्लो तहमा नेतृत्व गर्ने केही मानिसहरूलाई हातमा लिएको छ। सोफामा आरामसँग बसेर रक्सी पिउँदै टिल्ल परेका आँखाले टेलिभिजन हेर्नेहरूप्रति शैतान चिन्तित छैन। त्यसले उसलाई संसारमा राज्य गर्नको निम्ति प्रयोग गर्ने कोसिस गर्दैन।
त्यो शैतानले धम्की र प्रलोभनको प्रयोग गरेर नेताहरूलाई नियन्त्रण गर्छ र तिनीहरूद्वारा मानिसहरूलाई नियन्त्रण गराउँछ। हामीसँग वाइबमका थुप्रै मिसनेरीहरू थाइल्यान्डमा काम गरिरहेका छन्। त्यस क्षेत्रमा हामीले यस्तो एउटा युद्ध नायकको बारेमा सुन्यौं जसले बर्मातर्फको सीमा क्षेत्रमा रहेर गोल्डन ट्रायंगल नाम गरेको अभियान सञ्चालन गर्दछन्। त्यो सानो पहाडी क्षेत्रमा संसारको धेरै जसो हेरोइन उत्पादन गरिन्छ। त्यो भूमिगत बादशाहसँग 100 जना वफादार लडाकु सेनाहरू छन्। उसले आपूर्ति गरेको हेरोइनबाट संसारभरिबाट उसलाई ठूलो धनराशि प्राप्त हुँदछ। ती 100 विश्वास पात्रहरू गएर अरू जवान मानिसहरूलाई बन्दुक तेर्स्याउँदै तिनीहरूसँग सामेल हुन लगाउँछन्। धम्की: जब तिनीहरू त्यस युद्ध नायकको सेनामा भर्ती हुन्छन् तिनीहरूलाई तलब, लागु औषधहरू र केटीहरू दिइन्छ। प्रलोभन: धम्की र प्रलोभनको माध्यमद्वारा त्यस युद्ध नायकले ती 100 जना सेनाहरूलाई नियन्त्रण गरी अरू हजारौं युवाहरूका लागि लड्न भाडामा लिन्छ र अन्ततगत न्युयोर्क, आम्स्टरडम, लन्डन, हङकङ, साओ पाउलो र संसारभरिका सहरहरूका गल्लीहरूमा करोडौं मानिसहरूलाई नियन्त्रण गर्दछ। यस संसारको देवको रूपमा रहिरहन शैतानले कसरी त्यसका सीमित स्रोत र साधनहरूलाई प्रयोग गर्छ भन्ने कुरा देखाउने एउटा मात्र उदाहरण छ। त्यसले धम्की र प्रलोभनको माध्यमद्वारा केही प्रभावशाली पदहरूलाई चलाउँछ र करोडौंमाथि नियन्त्रण कायम गर्दछ। तर येशू भन्नुहुन्छ, नडराऊ, सिद्ध प्रेमले सबै डरलाई हटाउँदछ। हामीले प्रेमको माध्यमद्वारा नेतृत्व गरेर शत्रुमाथि विजय पाउन सक्छौं। सन् 1975 मा हामी कसरी यस संसारलाई येशूमा ल्याउन सक्छौं भन्ने विचार गर्दै गर्दा प्रार्थना गरिरहेको थिएँ। 7 वटा क्षेत्रहरूको एउटा सूची मेरो मनमा आयो। राष्ट्रहरूलाई परमेश्वरमा फर्काउनका लागि हामीले यो वर्गहरूमा ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ। मैले तिनीहरूलाई लेखेँ र त्यो कागजलाई खल्तीभित्र घुसारेँ। 1. घर परिवार, 2. मण्डली, 3. शिक्षण संस्थाहरू, 4. सरकार र राजनीति, 5. सूचना र सञ्चार, 6. कला, मनोरञ्जन र खेलकुद, 7. वाणिज्य, विज्ञान र प्रविधि। अर्को दिन प्रभुमा मेरो प्रिय भाइ क्याम्पस क्रुसेड फर क्राइस्टका अगुवा डाक्टर बिल ब्राइटसँग भेट गरे। उहाँले पनि मसँग परमेश्वरले उहाँलाई दिनुभएको सारा संसारलाई परमेश्वरमा फर्काइल्याउनको लागि ध्यान केन्द्रित गर्नुपर्ने केही क्षेत्रहरूको बारेमा कुरा गर्नुभयो। तिनीहरू पनि मेरो खल्तीभित्रको कागजमा लेखिएका जस्तै उस्तै क्षेत्रहरू थिए, तर शब्दमा यताउति परेको थियो। मैले त्यसलाई निकालेर बिललाई देखाएँ। जब ख्रिस्टियनहरू पवित्र आत्माको शान्त र सानो आवाजलाई सुन्छन्, यस्ता आश्चर्यपूर्ण संयोगहरू सधैँभरि भइरहन्छन्। यी 7 वटा प्रभाव पार्ने क्षेत्रहरूले हामीलाई ख्रिस्टको निम्ति समाजहरूलाई आकार दिन मद्दत गर्दछ। परमेश्वरले हामीलाई मत्ती 28 अध्याय र जातिहरूलाई चेला बनाउने कार्य जारी राख्न यी साधनहरू प्रयोग गर्न दिनुभएको छ। उहाँले यी कुराहरू वाइवाम र क्याम्पस क्रुसेडमा हुनेहरूलाई मात्र निश्चय नै दिनुभएको होइन। म विश्वास गर्दछु कि उहाँले आफ्ना सबै मानिसहरूले यी 7 वटा क्षेत्रहरू देखेको र पृथ्वीभरि ख्रिस्टको राज्य फैलाउन तिनीहरूलाई प्रयोग गरेको उहाँले चाहिरहनु भएको छ। एक व्यक्तिले यसरी भनेका छन्, हरेक व्यक्तिलाई सुसमाचार सुनाउन जानु, मर्कुस 16:15 भनेको परमेश्वरका पैदल सेनाहरू हुन्। जातिहरूलाई चेला बनाउनु, मत्ती 28:18 देखि 20 मा भने चाहिँ उहाँका हवाई सेनाहरू हुन्। र जातिहरूका लागि अन्तर्विन्ती गर्नु भनेको दानियल 9, नहेमिया 9, एजरा 9 र कलसी 3:1 मा भनेको जस्तै अन्तर महाद्वीपीय क्षेप्यास्त्रहरू जस्तै हुन्। हामीले यस संसारलाई येशू ख्रिस्टमा पुनः कब्जा गर्नका लागि आत्मिक युद्धको एउटा धेरै शक्तिशाली भाग प्रार्थना हो। हाम्रा प्रार्थनाहरू निर्दिष्ट हुनुपर्छ। जब हामी हाम्रो मनमा पवित्र आत्माको आवाज सुन्छौं, उहाँले हामीलाई कसरी प्रार्थना गर्ने भनेर सिकाउनुहुन्छ। हामीले कुनै एउटा वर्ग, एउटा सरकार, शिक्षण संस्था, सूचना तथा संसारको कुनै एक क्षेत्र वा कुनै पनि क्षेत्रको लागि प्रार्थना गरेपछि परमेश्वरले हामीलाई प्रत्येक प्रार्थना गरिरहेकै क्षेत्रमा प्रयोग गर्न सक्नुहुन्छ। उहाँले हामीलाई त्यस प्रभावको क्षेत्रमा छेड्नका लागि एउटा दानियल वा योसेफलाई जस्तै अधिकार प्राप्त क्षेत्रहरूमा राखेर उहाँको लागि चलाउन सक्नुहुन्छ। परमेश्वरले हामीलाई दिनुभएको कुनै पनि प्रभावको क्षेत्रमा, चाहे त्यो हाम्रो परिवार होस्, राष्ट्रपतिको भवन होस्, हामीले हाम्रो जीवनमा उहाँको इच्छा पूरा गर्नुपर्दछ। हामीले यसलाई अरूमाथि प्रभुत्व जमाएर होइन, तर येशू जस्तै दास भएर गर्नुपर्दछ। येशूले हामीद्वारा संसारमा राज्य गर्न चाहनुहुन्छ, तर जब हामीले उहाँको लागि र सुसमाचारका लागि हाम्रा अधिकारहरू त्यागेको उहाँले देख्नुहुन्छ, तब उहाँले हामीमा उहाँको अधिकार बढाउनुहुन्छ। अब हामी फेरि ती 7 वटा क्षेत्रहरूलाई हेरौँ। पहिलो, घर परिवार।
हामीले परिवारको माध्यमद्वारा नै पृथ्वीका हरेक जातिको अर्को पुस्तालाई चेला बनाइरहेका हुन्छौँ। आमाहरू र बुबाहरूले असल र खराब कुराहरूको लागि पहिलेदेखि नै अर्को पुस्तालाई चेला बनाइरहेका छन्। हामीले बाइबलीय नमुना अनुसार क्रिस्चियन परिवार स्थापना गर्ने चेष्टा गर्नुपर्दछ, जसले सम्पूर्ण आत्मिक अन्धकारको ठाउँहरूमा पनि ज्योति प्रदान गर्दछ। म एउटा परिवारलाई चिन्छु जो सम्पूर्ण रूपले सुसमाचारलाई निषेध गर्ने देशमा रहेर एउटा व्यावसायिक क्षेत्रमा काम गरिरहेका छन्। धार्मिक सम्बन्धमा बोल्न नपाउने कडा कानुन भएकोले तिनीहरूले साक्षी दिन सकिरहेका थिएनन्, तर तिनीहरूले भनेका छन् कि उक्त श्रीमानले उनकी श्रीमती र छोराछोरीहरूप्रति गरेको आचरणले पनि वरिपरिका मानिसहरूलाई प्रभाव पारेको छ। त्यस क्रिस्चियन परिवारको उदाहरणद्वारा ती मानिसहरू येशूको ज्योतितर्फ बिस्तारै लागिरहेका छन्। दोस्रो, मण्डली। हामीले मण्डलीहरूद्वारा नै संसारका जातिहरूलाई चेला बनाउनु पर्दछ। हामी यो कसरी गर्न सक्छौँ? मलाई विश्वास लाग्दैन कि हामी यसलाई मण्डली भवनको 4 दिवारभित्र रहेर यो पृथ्वीमा ख्रिस्टको राज्य हो भनेर विश्वास गरेर पूरा गर्नुपर्छ। मण्डलीमा जानु भनेको क्रिस्चियनहरूको लागि एउटा दौडमा विश्राम गर्न रोकिनु जस्तै हुनुपर्दछ। संसारमा दौड जारी नै छ। परमेश्वरको राज्य हामीमा छ र हामी जहाँ जान्छौँ यसलाई संसारमा लिएर जान्छौँ। हामी घरिघरि मण्डलीमा फर्किआउँछौँ कारण हामी संसारमा परमेश्वरको राज्य स्थापना गर्नको लागि फेरि दौडमा सहभागी हुन जानु अघि हाम्रा ट्याङ्कीहरू पुनः भर्न, वचनले तृप्त हुन, पुनर्जागृत हुन र पुनर्स्थापित हुनको लागि हो। तेस्रो, शिक्षण संस्थाहरू। शिशु कक्षा र प्राथमिक विद्यालयहरूदेखि लिएर संसारका अति प्रतिष्ठित विश्वविद्यालयहरूका स्नातक तहसम्मका शिक्षण संस्थाहरूले प्रत्येक अर्को पुस्तालाई प्रभाव पारिरहेको छ। येशूको निम्ति यस संसारलाई उपयुक्त बनाउनको लागि यो एउटा बहुमूल्य मौका तथा क्षेत्र हो। 9औं शताब्दीतिर आइसल्यान्डमा अविश्वासी भाइकिङ्सहरू समुद्री तटमा आइपुगे र तिनीहरूले त्यहाँ आयरल्यान्डबाट आएका क्रिस्चियनहरूको एउटा सानो समूहलाई भेटाए। ती भाइकिङ्सहरूले क्रिस्चियनहरूलाई दास बनाए र तिनीहरूले निज प्रकारको ठान्ने तिनीहरूको छोराछोरी हेर्ने कामको जिम्मेवारी दिए। ती दासहरूले केटाकेटीहरूलाई सिकाए र 3 पुस्ताभित्रमा तिनीहरूले एउटा राष्ट्र बनाए। सन् 1000 मा आइसल्यान्डका मानिसहरूले आफैलाई क्रिस्चियन राष्ट्र भनेर चिनाए। क्रिस्चियनहरू शिक्षाको हरेक तहमा सहभागी हुनुपर्दछ, जस्तै पाठ्य पुस्तक लेख्ने, शिक्षा दिने र व्यवस्थापन गर्ने। कोही सार्वजनिक विद्यालयहरूमा नुन र ज्योति भएर रहनु पर्दछ भने अरूहरूले क्रिस्चियन विद्यालयहरू चलाउनु पर्दछ। बुबा आमाहरूले पनि शिक्षा र शिक्षक वर्गसँग हातेमालो गरेर तिनीहरूले छोराछोरीहरूलाई चेला बनाउने अधिकार सुम्पिएर सक्रिय हुनुपर्दछ। चौथो, सूचना तथा सञ्चार। पछिल्लो समयमा एक अर्काको विरोध गर्न सूचना तथा सञ्चारको माध्यम प्रयोग गर्ने खेल लोकप्रिय भएको छ। राजनीतिक रङ्गपटलमा नरमपन्थीदेखि लिएर दक्षिणपन्थीसम्म र यसरी धेरै क्रिस्चियनहरूले पनि तिनीहरूका अधिकारहरू हरण गर्न सञ्चारकर्मीहरूले गुप्त समर्थन गरिरहेका छन् भन्ने कुरामा पत्यार गर्दछन्। यो एउटा प्रचुर सम्भावनाको मिसन क्षेत्र हो भन्ने कुरालाई हामी कतिजनाले महसुस गरेका छौँ। लिचर र रटम्यानले हालसालै 238 जना विशिष्ट सञ्चारकर्मीहरूका माझ गरेका मत सर्वेक्षण अनुसार 50%ले कति पनि धार्मिक आस्था नभएको दावी गरे। 3देखि 5%ले नियमित रूपले मण्डली वा सभाघरहरूमा जाने गरेका थिए। यो दर सुसमाचारको लागि बन्द भएका धेरै देशहरूका सुसमाचार नपुगेका मानिसहरूको बराबर छ। हाम्रो समाजलाई उपयुक्त बनाउनको लागि विद्युतीय र छापा सञ्चारको माध्यमहरू महत्त्वपूर्ण छ भन्दा अतिशयोक्ति नहोला। त्यसो हो भने क्रिस्चियनहरूले त्यस क्षेत्रलाई व्यवस्था किन गरिरहेका छन् र अधर्मीहरूका लागि खाली गराएका छन् त? यदि हामी बाटो सत्य र जीवन मै हुँ भन्नेलाई लिएर तिनीहरूको माझमा जान तम तयार हुँदैनौँ भने छापाहरूमा सत्यताको कमी छ भन्ने शिकायत गर्न पनि पाउँदैनौँ। फेरि पनि कोही अक्रिस्चियन सञ्चारको क्षेत्रलाई छेड्न अघि बढ्नुपर्छ भने कोही चाहिँ क्रिस्चियन सञ्जालहरू र पत्र पत्रिकाहरूमा काम गर्नुपर्छ। पाँचौं, सरकार। तपाईँले कहिले यसो भन्नुभएको छ? राजनीतिमा नलाग है, यो त घिनलाग्दो पेसा हो जसमा क्रिस्चियनहरूका लागि कुनै स्थान छैन। यदि तपाईँले यस्तो भन्नुभएको छ भने तपाईँले शैतानको स्वरमा स्वर मिलाइराख्नु भएको छ। तपाईँको भन्नुको तात्पर्य त्यो थिएन, तर त्यसो भन्दा तपाईँले शैतानको दृष्टिकोणलाई देखाइरहनु भएको थियो। क्रिस्चियनहरूले राजनीतिक पदको लागि प्रतिस्पर्धा गर्नु हुँदैन भन्ने विचार हामीमा कहाँबाट आयो? निश्चय नै हामीले यो बाइबलबाट त पाएनौँ। हामीले दाउद र सोलोमन जस्तै इजरायलका राष्ट्र प्रमुखहरूतिर पनि हेर्नु पर्दैन र? त्यसमाथि पनि तिनीहरूले यस्तो देशको नेतृत्व गरिरहेका थिए जसले कमसे कम ओठले भए पनि परमेश्वरको मानिसहरूको रूपमा सेवा गरिरहेका थिए। त्यसको सट्टामा अरू 2वटा उदाहरणहरू हेरौँ।
जसले मूर्ति पूजकहरूका देशमा सरकारमा रहेर सेवा गरेका थिए। तिनीहरू हुन् दानियल र योसेफ। यी दुई जवान मानिसहरूले ईश्वरीय सिद्धान्तहरू र आचरण अवलम्बन गरेका थिए र आफैलाई प्रधानमन्त्रीको उच्च पदसम्म भेटाए। 6औं, कला, मनोरञ्जन र खेलकुद। तपाईँ भन्नुहुन्छ यो चाहिँ पक्कै शैतानको आफ्नै राज्य हो। त्यसो भन्ने हो भने के एउटा क्रिस्चियन कलाकार विवादास्पद भएन र? म हुर्किँदै गर्दा यो धारणा कहाँबाट आयो मलाई थाहा छैन, तर कसरी मलाई लाग्थ्यो कि रमाइलो गर्नु, उत्तेजनात्मक, रङ्गीचङ्गी नाचगान तथा चलचित्र हेर्नु सायद पाप थियो होला। उदाहरण, पक्का ईश्वर भक्त मानिसहरूले सादा पोसाक लगाउनुपर्छ, सबैभन्दा पवित्रले चाहिँ पुरै कालो लगाउनुपर्छ वा पुरै सेतो, विभिन्न झुण्डको नियम अनुसार। अनि अर्को उदाहरण, पक्का आत्मिक मानिसहरूको माझ एउटा राम्रो ठट्यौलीको कुनै स्थान छैन। फेरि अर्को उदाहरण, भावुक नभएर गम्भीर भावले कुनै पनि कार्य गर्यो भने अझ पवित्र हुन्छ। परमेश्वरसँग कुरा गर्दा सकेसम्म 17औं शताब्दीमा बोलिने किङ जेम्स अङ्ग्रेजी प्रयोग गर्नुपर्छ। प्रार्थना गर्दा स्वरलाई तलमाथि नगरिकन एउटै स्वरमा उच्चारण गर्नुपर्छ। सायद यी विचारहरूसँग तपाईँका विचारहरू थोरै मात्र मिल्न जाला, तर जुनसुकै मात्रामा भए पनि यो हामीले संसारमा कोरेको ईश्वरीय हुनुको नक्सा हो र यसले स्वयं परमेश्वरको बारेमा के भन्छ। उहाँ सबैभन्दा धार्मिक हुनुभएकोले उहाँ कहिले पनि मुस्कुराउनु हुँदैन। उहाँले सर्वस्व कालो पहिरेको हुनुपर्छ, एउटा अनौठो एकल स्वरमा बोल्नुपर्छ र कहिले पनि हलचल गर्नु हुँदैन। के हामीले यसरी परमेश्वरलाई सम्मान देखाउन सिकेनौँ र? जब हाम्रा आमा बुबाहरूले हामीलाई पटक पटक सम्झाउँछन्, चुप लागेर बस, तिमी अहिले परमेश्वरको भवनभित्र छौ, कुनै आश्चर्य बिना एक क्रिस्चियन कलाकार हुने विचार सुन्दा तपाईँलाई फाल्तु कुरा जस्तो लाग्छ होला। फेरि धर्मशास्त्रलाई हेरौँ, के हामी त्यहाँ एउटा सुस्त परमेश्वर, नीरस परमेश्वर र एक निर्जीव परमेश्वरलाई देख्दछौँ? मनोरञ्जन शैतानको विभाग हो भनेर हामीले सोचेको त्यसले चाहन्छ, तर त्यो सत्य हुँदै होइन। प्रकाशको पुस्तक पढ्नुहोस् र हेर्नुहोस्, त्यहाँ परमेश्वरको सिंहासन वरिपरि इन्द्रेणी रङ थियो र सारा शक्तिका सृष्टिकर्ता निष्क्रिय भएर बसिरहनु भएको थिएन। मलाई मनपर्ने वचनहरूमध्ये सपन्याको पुस्तकले देखाउँछ कि परमेश्वर हाम्रा लागि गीत गाउँदै रमाहट गर्नुहुन्छ। उहाँलाई प्रेम गर्नेहरूको कार्य देखेर उहाँ रमाउनुहुन्छ। हामीलाई उहाँको प्रतिरूपमा बनाउनु हुने परमेश्वरले भावनाहरूलाई अनुभूत गर्नुहुन्छ र दुःखको साथै आनन्दलाई बुझ्नुहुन्छ। उहाँ नै उत्तेजनाको केन्द्रबिन्दु, नायक, रूपक, वैभव र सौन्दर्यको सुरुकर्ता हुनुहुन्छ। खालि हामीले गरेका कुनै पनि क्षेत्रलाई शैतानले भर्नेछ। त्यही कुरा नाट्यशालामा भएको छ। आधुनिक नाटक सुसमाचार प्रचारको एउटा रूपमा जन्मिएको थियो। मण्डलीले साक्षर जनताहरूलाई धर्मशास्त्रका सत्यताहरू सिकाउनको लागि उपदेशात्मक नाटकको रचना गरेको थियो। हामीले येशूलाई संसारमा चिनाउनको लागि रचनात्मक तरिकाहरूको खोजी गर्दै नाटक लगायत मनोरञ्जनका हरेक रूपलाई पुनः कब्जा गर्नुपर्दछ। 7औं, वाणिज्य, विज्ञान र प्रविधि। फोहोर धन उपार्जन, खुड्किलो चढ्नु, मुसो कुदाई। हाम्रो साधारण बोलीचालीको भाषाले पनि देखाउँछ अर्थ उपार्जन गर्नु भनेको फोहोरी धन्दा हो भनेर। मूलभूत रूपमा हामी विश्वास गर्दछौँ के कुनै क्रिस्चियनले व्यवसायमा सफलता पाउन सक्छ? के व्यावसायिक दुनियाँमा तपाईँले जितेको पवित्र आत्मा चाहनुहुन्छ? के एउटा धनी मानिस स्वर्गको राज्यमा प्रवेश गर्न सक्छ? यो सजिलो छैन भनेर येशूले भन्नुभयो। हामीले भौतिक कुराहरूले भरिपूर्ण हुँदा परमेश्वरको सेवा गर्न कठिन हुन्छ भनेर उहाँलाई थाहा थियो। लुका 18 अध्यायमा जब त्यो धनी युवक उहाँको नजिक आइपुग्यो, येशूले उसको हृदयभित्र हेर्नुभयो र त्यहाँ परमेश्वर होइन तर धन विराजमान भएको देख्नुभयो। उहाँले उसँग भएका सबै कुराहरू गरिबहरूलाई दिएर उसको पछि लाग्न उसलाई भन्नुभयो। के येशूले सबैको लागि एउटा नमुना दिँदै हुनुहुन्थ्यो? हो, यदि पैसा पहिले आउँछ भने त्यो एउटा मूर्ति बन्छ। कतै प्रभुभन्दा पैसा त पहिले आएको छैन भनेर हेर्न उहाँले तपाईँको परीक्षा लिनुहुन्छ। अब म तपाईँलाई एउटै मात्र उदाहरण दिन्छु। युथ द मिसनको प्रशान्त क्षेत्रीय तथा एसिया क्रिस्चियन विश्वविद्यालयमा एकजना तेजस्वी वैज्ञानिक र परमेश्वरको नम्र मानिस डाक्टर होवार्ड मार्मस्टाड हाम्रा कुलपति हुनुहुन्छ। त्यस विश्वविद्यालयको विज्ञान तथा प्रविधि कलेजमा उहाँको निर्देशन अनुसार हाम्रा मानिसहरूले एउटा कम्प्याक्ट केमिकल एनालाइजर अर्थात् रसायनको विश्लेषण गर्ने यन्त्रको आविष्कार गरेका छन्, जसले माटोदेखि लिएर रक्तकणसम्मका सबै कुराको विश्लेषण गर्न सक्दछ। तेस्रो विश्वका मुलुकहरूमा यसको प्रयोगले कृषि, उद्योग, औषधि र पोषणमा थप योगदान पुर्याउनेछ। उनीहरूले त्यस केमिकल एनालाइजरलाई सानो बोक्न मिल्ने ब्याट्रीबाट चल्ने बनाउने अर्को लक्ष्य राखेका छन्।
जसले गर्दा यसलाई विशेष किसिमको मिसनरी परियोजनाहरूमा लिएर जान सकियोस्। त्यस विज्ञान तथा प्रविधि कलेजका पुरुष तथा महिलाहरूको धड्कन भनेको येशू ख्रीष्टको महान आज्ञालाई पूरा गर्न सघाउनु हो। यही क्रममा र यही समयमा उनीहरूले मानव ज्ञानका क्षेत्रहरूलाई बढाइरहेका छन्। के तपाईँलाई कुनै पूर्णकालीन क्रिस्चियन सेवकले तिमी जीविकाको लागि के काम गर्छौ भनेर सोधेको छ र तपाईँले अलिकति असजिलो मान्दै जवाब दिनुभएको छ, म एउटा संसारिक काम गर्छु, तुरन्तै त्यहाँ भिन्नता प्रदर्शन हुन्छ। पवित्र र संसारिक, धर्म प्रवक्ता र साधारण मानिस, परमेश्वरको काम, मेरो काम, शैतानको काम। यसले हाम्रो मनमा यसरी काम गर्छ। अन्धकारको राज्यले धेरैजसो शुक्रबार र शनिबारको रातहरूमा काम गर्छ। ज्योतिको राज्य वा परमेश्वरको राज्य आइतबारको दिन मात्र आउँछ। सोमबारदेखि शुक्रबारसम्म संसारको राज्य हुन्छ। तपाईँले काम गर्ने दिनहरूमा अरू दुई राज्यको बारेमा सोच्ने वा कुरा गर्नुहुन्न। तपाईँले आफ्नो काम मात्र गर्नुहुन्छ र तलब थाप्नुहुन्छ। यो बाइबल आधारित विचार होइन। म विश्वास गर्छु कि क्रिस्चियनहरूका लागि संसारिक भन्नुपर्ने कुनै पनि कुरा छैन। हरेक मानिस कि त ज्योतिको राज्यमा छ कि त अन्धकारको राज्यमा छ। हामीले यसलाई हेर्नुपर्छ र प्रार्थना गर्नुपर्छ। तपाईँको राज्य आओस्। तपाईँको इच्छा मेरो काममा, मेरो व्यवसायमा, मेरो भविष्यमा, मेरो खेतमा, मेरो विद्यालयमा, मेरो टेलिभिजन स्टेसनमा पूरा होस्। अथवा परमेश्वरले तपाईँलाई बोलाउनु भएको जुनसुकै प्रभावको क्षेत्र र काममा। हामी क्रिस्चियनहरू सोचाइमा यतिसम्म विभाजित भएका छौँ कि हामी आफै नै अलमल्लमा परेका छौँ र हामीलाई हेर्ने दुनियाँलाई पनि अलमल्लमा पारेका छौँ। त्यहाँ खालि दुईवटा राज्यहरू मात्र छन् र तिनीहरू युद्धमा छन्। हामीले प्रभावका यी सातैवटा क्षेत्रहरूमा शैतानले भन्दा विपरीत तरिकाले कार्य गरेर ज्योतिको राज्यको लागि विजय हासिल गर्नुपर्दछ। त्यसले घृणा फैलाइरहेको ठाउँमा हामीले प्रेम देखाउनु पर्दछ। जब लोभ प्रबल हुँदै जान्छ हामीले खुल्ला भएर दिनुपर्दछ। जहाँ असहिष्णुताले जितिरहेको छ त्यहाँ हामीले वफादारिता र क्षमाशीलताको प्रदर्शन गर्नुपर्छ। परमेश्वरको आत्मा उहाँका मानिसहरूद्वारा यस संसारको देवसँग शक्ति खोज्नको लागि विपरीत आत्मामा भएर आउनुहुन्छ र त्यो येशूलाई सुम्पिदिनुहुनेछ, जो राजाहरूका राजा र प्रभुहरूका प्रभु हुनुहुन्छ। तर परमेश्वरले हामीलाई भन्दै हुनुहुन्छ, मलाई अरू कसैलाई भन्दा बढी सरकार चलाउने तरिका थाहा छ। मलाई तिमीहरूलाई भन्दा ज्यादा बालीनाली लगाउने र माछा मार्ने तरिकाहरू थाहा छ। मलाई तिमीहरूको व्यापार र शिक्षाको बारेमा धेरै थाहा छ। सञ्चारको माध्यमलाई सबैभन्दा उत्तम तरिकाले सञ्चालन गर्ने र प्रयोग गर्ने तरिका मलाई थाहा छ। म तिमीहरूलाई मेरा सिद्धान्तहरू सिकाउन चाहन्छु, जसले गर्दा मैले आज्ञा गरेका कुराहरू पालन गर्न सिकाउन सक्नेछौ र प्रशस्त आत्माहरूको कटनी गर्नेछौ। मैले तिमीहरूलाई बोलाएको छु र त्यसमा तिमीहरू सफल भएको म चाहन्छु। तिमीहरूले खालि मेरो आज्ञा पालन गर्नुपर्नेछ। येशूले विनम्रहरूलाई, नाङ्गो पाउँ हिँड्नेहरूलाई र तिनीहरूका अधिकारहरू उहाँमा समर्पण गर्नेहरूलाई पृथ्वी दिने प्रतिज्ञा गर्नुभएको छ। हामीले पृथ्वीका जातिहरूलाई उहाँको उत्तराधिकारको रूपमा दाबी गरेको उहाँ चाहनुहुन्छ। यदि हामीले सबै कुरा त्याग्यौँ भने सबै कुरा पाउनेछौँ भनेर उहाँले हामीलाई प्रतिज्ञा गर्नुभएको छ। निश्चय यो सजिलो हुने छैन। उहाँले आराम र चयनको प्रतिज्ञा गर्नुभएको छैन। उहाँका सेनाहरूको ओछ्यान कडा हुनेछ भनेर उहाँले प्रतिज्ञा गर्नुभएको छ। येशूले भन्नुभयो, फ्याउराका दुला र आकाशका चराचुरुङ्गीहरूका गुण हुन्छन्, तर मानिसको पुत्रको लागि त शिर ढल्काउने ठाउँ पनि छैन। मत्ती 8:20। येशूले तपाईँ धनी हुनुहुन्छ भनेर प्रतिज्ञा गर्नुहुन्न, उहाँले तपाईँका आवश्यकताहरू पूरा गर्ने प्रतिज्ञा गर्नुहुन्छ। उहाँले तपाईँलाई खुवाउनुहुनेछ, तर सधैँ तपाईँलाई मनपर्ने खाना नहुन सक्छ। उहाँले तपाईँलाई रहने ठाउँको प्रतिज्ञा गर्नुहुन्छ, तापनि त्यो भिडभाडपूर्ण अवस्थाहरूमा हुन सक्छ। उहाँ पक्राउ पर्नु भए झैँ तपाईँ पनि पक्राउ पर्ने प्रतिज्ञा उहाँले गर्नुहुन्छ। यो वर्ष सुसमाचार बाँडेको कारण मारिने 3 लाखभन्दा बढी मानिसहरूमा तपाईँ पनि एक हुन सक्नुहुनेछ। तर तपाईँ एउटा पुरै पुस्तामा सारा सृष्टिमा सुसमाचार लिएर पुग्न सक्नुहुनेछ भनेर उहाँले प्रतिज्ञा गर्नुहुन्छ। किनभने उहाँले यसो भन्दा आज्ञाको साथ प्रतिज्ञा पनि गाँसिएको छ, तिमीहरू सारा संसारभरि गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गरेको म चाहन्छु। उहाँ नआउन्जेल ओगटेर राख्न उहाँ भन्नुहुन्छ। ओगट्नु भनेको नेतृत्व गर्नु हो। यसो गर्नु भनेको सेता वस्त्रहरू पहिरी पहाडका चुचुराहरूमा एक थुप्रो जम्मा भई अन्त्यको प्रतीक्षा गर्नु होइन। जब आक्रमणकारी सेना एउटा देशभित्र छिर्छन्, तिनीहरूले त्यहाँको अर्थतन्त्रमा, सेनामा, सञ्चारको माध्यममा र शिक्षण संस्थाहरूमा अधिकार गर्छन्। येशूले
हामीलाई अधिकार लिनको लागि आज्ञा गरिरहनु भएको छ। हामी यसलाई कसरी गर्न सक्छौँ? बल प्रयोग गरेर होइन, हामीले यसलाई उहाँका दासहरू भएर पुरा गर्नुपर्छ। यो संसारले जित्ने भन्दा विपरीत तरिका हो। हामीले दासले जस्तै सेवा गरेर सुधो भएर र विनम्र भएर नेतृत्व सम्हाल्नुपर्छ। विनम्रहरूले नै पृथ्वीको अधिकार गर्नेछन्। के यो असम्भव जस्तो सुनिन्छ? कति पनि सुनिँदैन। यदि तपाईले आफ्नो प्राण बचाउने कोसिस गर्नुभयो भने तपाईले त्यसलाई गुमाउनुहुनेछ। तर जब तपाईले त्यसलाई प्रभु र सुसमाचारको खातिर गुमाउनुहुन्छ, तपाईले त्यसलाई बचाउनुहुनेछ। येशूले त्यसै गर्नुभयो। येशूले आफैलाई अरू कसैले आफैलाई होच्याउन सक्ने भन्दा तल होच्याउनु भयो, नरकको पिँधसम्मै। अहिले परमेश्वरले येशूलाई उचाल्नु भएको छ र सबै घोडा उहाँको सामु टेक्नेछ भनेर प्रतिज्ञा गर्नुभएको छ। उही येशूले हामीलाई उहाँको पछि लाग्न भनिरहनु भएको छ। उहाँको क्रुस उठाउनुहोस्, तपाईको जुत्ता फुकाल्नुहोस्, नाङ्गो पाउ जानुहोस्, दास हुनुहोस्, तपाईका अधिकारहरू गुमाउनुहोस् र तपाईले राज्य जित्नुहुनेछ। तपाईले येशूसँगै शासन र राज्य गर्नुहुनेछ। तपाईले पुरै संसार येशूको लागि प्राप्त गर्नुहुनेछ। धन्यवाद।